रामेछापको लिखुतामाकोशी गाउँपालिका धोबीबजार नजिकै अरनीको यातायात र हिमाल तराई यातायातका सहचालक बीच कुटपिट भएको छ। उनीहरू बीच झडप भएपछि जिल्ला प्रहरी कार्यालय रामेछापमा बसमा सवार यात्री सहित नियन्त्रणमा लिएर छलफल जारी छ। रामेछापको मन्थली तर्फबाट धोबी खिजी फलाटे सिरिसे ढाँडे जाँदै गरेको पूर्व अरनीको बस 25X5817 नम्बरको बसका सहचालकले ओखलढुङ्गाबाट काठमाडौँ तर्फ हिँडेको अर्थात् मन्थली तर्फ आउँदै गरेको प्रदेश नम्बर 301005X972 नम्बरको हिमाल तराई यातायातको बसका सहचालकलाई 81 झ्याम्का झ्याम पिटेको हिमाल तराई यातायातमा सवार यात्रीहरूले बताएका छन्। अरू कुरा त थाहा भएन, तर अरनीको गाडीका मान्छे आएर यो गाडीका सहचालकलाई ढोका खोलेर 81 भक्का भर्की हानेको मात्रै हामीले देख्यौं, प्रत्यक्षदर्शीहरूले भनेका छन्। घटना आइतबार बिहान अन्दाजी 11 बजेतिर लिखुतामाकोशी गाउँपालिकाको धोबी बजारदेखि झन्डै 1 किलोमिटर आसपास भएको जानकारी गराइएको छ। स्रोतका अनुसार अरनीको यातायातले हिमाल तराई यातायातको बसलाई बाटो नदिएको र हरन कसले बजाउने र कहाँ बजाउने भन्ने विषयमा विवाद हुँदा कुटपिट भएको हो। हिमाल तराईका यात्रुले सामाजिक सञ्जाल फेसबुकमा राखेको भिडियोमा लाइभमा अरनीका सहचालकले हिमाल तराईका सहचालकलाई गाडी रोकेर कुटेको 81 मुक्का हानेको देखिन्छ। केही समय अघि अरनीको यातायातले आफ्नो सेवा विस्तार गर्दै ओखलढुङ्गामा पनि आफ्नो सेवा विस्तार गरेको छ भने अरनीको यातायातका सवारी बसहरू सञ्चालन हुँदै आएको रामेछाप लगायतका जिल्लामा पनि हिमाल तराई यातायातले आफ्नो सेवा विस्तार गरेको छ। ढोका लगाइदिन Thank you.
कुर्बानीको दादागिरी चलिरहेछ या अहिले Thank you.